नमस्कार, स्वागत छ फोकस न्यूजमा। म डेभिड पाण्डे। नेकपाको 2/3 बहुमत नजिकको सरकार बनेसँगै आम जनताले राजनीतिक स्थिरता प्राप्त गर्यौं भनेर त भन्यौं, तर परिस्थिति चाहिँ माओवादी जनयुद्ध कालमा जस्तै गोली चल्ने, बम पड्किने र मान्छे मर्ने बाटोतिर मोडिँदैछ। गाउँ गाउँमा फेरि माओवादीको बेगबेगी सुरु भएको छ। 10 वर्षे द्वन्द्वकालमा माओवादी समस्या व्यापक प्रयोगमा आएको वाक्यांश हो। जनयुद्धका अभियन्ता चाहिँ माओवादी समस्या नभएर समाधान हो भन्ने गर्थे। अहिले उनै जनयुद्धका अभियन्ताकै लागि समेत समस्या बनेर झुल्किँदैछ दोस्रो संस्करणको माओवादी, अर्थात् विप्लव नेतृत्वको नेकपा। आखिर कार्ल मार्क्सले सही भनेका रहेछन्, इतिहासले आफूलाई दोहोर्याउँछ, पहिलोचोटि त्रासदीका रूपमा अनि दोस्रो पटक प्रहसनका रूपमा। आजको फोकस न्यूज यही विषयमा केन्द्रित हुनेछ। सबैभन्दा ठूलो दल नेकपाका अध्यक्ष प्रचण्डले 2075 माघ 25 गते स्थानीय तह सम्बन्धी एक पुस्तक विमोचन कार्यक्रममा भनेका थिए, माओवादीहरूलाई सिधै हालियो भन्ने कसैले ठानेको छ भने अर्को माओवादी जन्मिन्छ र झन् ठूलो लडाईँ हुने खतरा आउँछ। के प्रचण्डले भने जस्तै देशमा अब अर्को माओवादी जन्मिएकै हो त? यो प्रश्न सामान्य छैन। प्रचण्डले औल्याए जस्तै अर्को माओवादी जन्मिएको संकेत विप्लव समूहका विभिन्न गतिविधिले दिन थालिसकेका छन्। सरकारले 2/3 दम्ब देखाइरहँदा गाउँमा विद्रोही सत्ता जन्मन थालेको छ। यसलाई अझै पनि पत्याइएन र नजरअन्दाज गरियो भने देशको अवस्था 2054-55 सालदेखि क्रमशः 2056-57 सालको द्वन्द्वतिर जाने चिन्ता देखिन थालेको छ। यसलाई प्रचण्डले 2 वर्ष अगाडि नै पूर्व संकेत गरिसकेका छन्। 2052 साल फागुन 1 गते रातिदेखि सीमित छापामार र भरुवा बन्दुक लिएर जनयुद्ध गर्दै यो ठाउँसम्म आइपुगेका प्रचण्डलाई विप्लव समूहको अहिलेको स्ट्रेन्थ पक्कै पनि राम्रोसित थाहा छ। विप्लवसँग रहेको अहिलेको शक्ति अनुभव र मात्रा दुवै हिसाबले 2053-54 सालको माओवादीको भन्दा बलियो छ भन्ने कुरा उनलाई पक्कै पनि अवगत छ। सर्पले सर्पको खुट्टा राम्रोसँग देख्न सक्छ भन्ने नेपाली आहानै छ। हेरौं यो रिपोर्ट जहाँ विप्लवका गतिविधि प्रष्ट बुझिन्छ। सरकारद्वारा प्रतिबन्धित विप्लव समूहका कार्यकर्ताले मोरङका शिक्षक राजेन्द्र श्रेष्ठको हत्या गरेपछि नेपाली समाज फेरि एकपटक झस्किएको छ। उक्त समूहले वक्तव्य नै निकालेर घटनाको औपचारिक जिम्मेवारी लिएको छ। हतियारसहित आएको समूहले एकजना व्यक्तिलाई घरबाटै लगी हत्या गरेपछि अब सो समूहको बाटो कता हो र गन्तव्य कहाँ हो भन्ने प्रश्न उठ्न थालेको छ। नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीले मङ्सिर 23 गते बिहान मोरङको मेक्लाजुङ गाउँपालिका 1 स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र कुमार श्रेष्ठको घाँटी रेटी हत्या गर्यो। सरकारले 2075 फागुन 28 गते प्रतिबन्ध लगाएपछि विप्लव समूहले कसैलाई नियन्त्रणमै लिएर हत्या गरेको यो पहिलो घटना हो। यद्यपि सोही समूहको कारणले सरकारको प्रतिबन्धपछि 4 जना सर्वसाधारणले ज्यान गुमाएका छन् भने प्रतिबन्ध अगाडिदेखिको तथ्याङ्क हेर्ने हो भने 16 जना विप्लवका नेता तथा कार्यकर्ताले विभिन्न घटनामा ज्यान गुमाइसकेका छन्। मृत्यु हुने विप्लव समूहका नेता तथा कार्यकर्ताहरू 2074 वैशाख 31 गते कालीकोटमा प्रहरी कारबाहीमा 1 जना, 2074 असार 12 गते कैलालीमा बम विस्फोट हुँदा 1 जना, 2076 जेठ 7 गते भोजपुरमा प्रहरी कारबाहीमा 1 जना, 2076 जेठ 12 गते काठमाडौँमा बम विस्फोट भए 5 जना, 2076 असार 5 गते
सर्लाहीमा प्रहरी कारबाहीमा 1 जना। 2076 असार 25 गते भोजपुरमा प्रहरी कारबाहीमा 1 जना। 2076 साउन 2 गते कैलालीमा बम विस्फोटमा 1 जना। 2076 मङ्सिर 15 गते कास्कीमा पहिरोमा पुरिएर 5 जना। विप्लव समूहको कारण मृत्यु हुने सर्वसाधारणहरू। 2075 फागुन 10 गते ललितपुरमा बम विस्फोट भई 1 जना। 2076 मङ्सिर 28 गते धनुषामा बम विस्फोट हुँदा 2 जना। 2077 मङ्सिर 23 गते मोरङमा शिक्षक राजेन्द्र श्रेष्ठको घाँटी रेटेर हत्या। विप्लवकै कारणले ज्यान गुमाएको 4 जना, अहिलेसम्म 4 जनाको अवस्था छ। 4 जना व्यक्तिहरूले ज्यानै गुमेको अवस्था छ। यिनीहरूको गतिविधि र यिनीहरूको घटनाको कारणले विप्लव समूहका बाहेक चाहिँ सर्वसाधारणलाई चाहिँ 4 जनाको भएको छ भने विप्लव समूहका विभिन्न घटनाहरूमा कारबाहीमा र अरू भवितव्यका कुराहरूमा समेत कारबाही सिलसिलामा भवितव्य भएको अवस्थामा 16 जना विप्लवका कार्यकर्ताहरूले ज्यान गुमाउनु परेको अवस्था छ। 2076 जेठ 8 गते भोजपुरमा प्रहरी र विप्लवका कार्यकर्ता बीच दोहोरो झडप हुँदा विप्लव समूहका कार्यकर्ता 32 वर्षका तीर्थराज घिमिरेको मृत्यु भएको थियो। काठमाडौँमा 2076 जेठ 12 गते बेलुका 4:15 बजेको समयमा बनाउँदै गरेको बम विस्फोट हुँदा सुकेधारामा 3 जनाको मृत्यु भएको थियो। सोही समयमा काठमाडौँको अनामनगरमा पनि 1 जनाको मृत्यु भएको थियो। त्यस्तै एनसीएलमा गराएको विस्फोटमा परि ललितपुरको नक्खुमा 1 सर्वसाधारणको मृत्यु भएको थियो। यो त हत्याको विवरण हो। त्यसबाहेक विभिन्न समयमा विप्लव समूहले 713 वटा घटना गराएको छ। विप्लव समूहबाट भएका विभिन्न घटनाहरू: आगजनी 257 वटा, बम फेला परेको 86 वटा, शङ्कास्पद वस्तु राखेको 125 स्थान, बम विस्फोट 109 स्थानमा, विस्फोटक पदार्थ 32 वटा, तोडफोड 19 स्थानमा, भित्तिलेखन तालाबन्दी 57 स्थानमा। यस्तै गोली प्रहार, ग्रेनेड, धम्की, अपहरण, जग्गा कब्जा लगायत विभिन्न आपराधिक रूपमा 713 वटा घटना घटाएको छ। अहिलेसम्म यिनीहरूले चाहिँ घटाएको घटना 713 वटा छ, जसमध्ये विभिन्न किसिमका आगजनीहरू चाहिँ 257 वटा, बम विस्फोटका घटना 86 वटा, शङ्कास्पद वस्तु राख्ने अथवा फैलाउने हक्स राख्ने चाहिँ 125 वटा, बम विस्फोटका घटना 109 वटा, विभिन्न खालको तोडफोड 32 वटा, कुटपिट 19 वटा लगायत विभिन्न किसिमको धम्की, भित्तिलेखन, यिनीहरूको चाहिँ गतिविधिको प्रसारात्मक घटनाहरू 57 वटा गरेर जम्मा 913 वटा घटना यिनीहरूले घटाएको अवस्था छ यो अवधिमा। सरकारप्रतिको आक्रोश पोखिरहेको विप्लव समूहको कारण जनताले झन बढी पीडा र त्रासमा बस्नु परेको छ। सरकार पनि विप्लव समूहसँग संवाद गर्नुको सट्टा प्रतिबन्ध लगाएर झन ठुलो गल्ती गरेको हो कि भन्ने प्रश्न पनि उब्जिएको छ। सरकारले प्रतिबन्ध लगाएपछि विप्लवका 100औं नेता कार्यकर्ता पक्राउ पर्दै छुटेका छन् भने केही अझै पनि विपक्षका लागि थुनामा छन्। सरकारको प्रतिबन्धपछि प्रदेश अनुसार पक्राउको तथ्याङ्क: प्रदेश 1 कुल पक्राउ संख्या 282 जना, मुद्दा दर्ता भई छुटेको संख्या 240 जना, विपक्षका लागि कारागार चलान भएका 28 जना। प्रदेश 2 कुल पक्राउ संख्या 123 जना, मुद्दा दर्ता भई छुटेको संख्या 88 जना, विपक्षका लागि कारागार चलान भएका 31 जना। बागमती प्रदेश कुल पक्राउ संख्या 195 जना, मुद्दा दर्ता भई छुटेको संख्या 177 जना, विपक्षका लागि कारागार चलान भएका 5 जना। गण्डकी प्रदेश कुल पक्राउ संख्या 346 जना, मुद्दा दर्ता भई छुटेको संख्या 314 जना, विपक्षका लागि कारागार चलान भएका 2 जना। लुम्बिनी प्रदेश कुल पक्राउ संख्या 376 जना, मुद्दा दर्ता भई छुटेको संख्या 351 जना, विपक्षका लागि कारागार चलान भएका 12 जना। कर्णाली प्रदेश कुल पक्राउ संख्या 143 जना, मुद्दा दर्ता भई छुटेको संख्या 115 जना, विपक्षका लागि कारागार चलान भएका 5 जना। सुदूरपश्चिम प्रदेश
कुल पक्राउ सङ्ख्या 205 जना, मुद्दा दर्ता भई छुटेको सङ्ख्या 167 जना, पूर्वपक्षका लागि कारागार चलान भएका 24 जना, उपत्यका कुल पक्राउ सङ्ख्या 314 जना, मुद्दा दर्ता भई छुटेको सङ्ख्या 277 जना, पूर्वपक्षका लागि कारागार चलान भएका 20 जना। यसरी यो तथ्याङ्कलाई हेर्दा अहिलेसम्म 1984 जना पक्राउ परेका छन् भने 1895 विरुद्ध मुद्दा दर्ता भएको छ। त्यस्तै 88 जनालाई सोधपुछ मात्र गरेर छोडिएको छ। मुद्दा दर्ता भएर छुट्नेको सङ्ख्या 1729 छ। त्यस्तै पूर्वपक्षका लागि 128 जना कारागार चलान भएका छन् भने 39 जना अनुसन्धानको क्रममा छन्। उनीहरूसँग विभिन्न हात हतियार तथा विस्फोटक पदार्थ प्रहरीले बरामद गरेको छ। फजर फाउनपछि जुन यो समूह प्रतिबन्धित भनेर घोषणा भयो, त्यसपछि हामीले पक्राउ गरेको सङ्ख्या भनेको 1984 पक्राउ गरेको अवस्था थियो र त्यसमध्ये 1895 वटा मुद्दा दर्ता गरेको अवस्था थियो र अहिले चाहिँ मुद्दा दर्ता भई छुटेको सङ्ख्या 1729 छ भने अहिले पूर्वपक्षको लागि थुनामा रहेको सङ्ख्या 128 जना रहेको छ। यो समूहबाट प्रहरी परिचालनको सिलसिलामा अथवा कारबाहीको सिलसिलामा पक्राउ भएको बरामद भएको चिज वस्तु विशेषको कुरा गर्दा विभिन्न किसिमको हात हतियारहरू हामीले 66 थान बरामद गरेका छौँ। विभिन्न खालको बमहरू चाहिँ 160 वटा बरामद भएको छ र जिलेटिन 120 थान लोला बरामद भएको छ। डेटोनेटर 210 वटा बरामद भएको छ। त्यसै गरेर यस्तै विभिन्न हातेर फिट हुने गोली 910 थान बरामद भएको छ। यसरी अहिले समयलाई हेर्दा विप्लवले हत्या, हिंसा, डर र धम्कीबाट नै आतंकको नमुना प्रस्तुत गरिरहेको छ। यदि सरकारले विप्लवको यो गतिविधिलाई समयमा नै रोक्न सकेन भने राज्यले ठूलो क्षति बेहोर्नु पर्ने हुन सक्ने नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी बताउँछन्। राज्य गम्भीर नभएको परिणति म भनौँ तपाईँको जुन गएको विद्रोही त्यो बेलाको चाहिँ नि माओवादी हो नि, राज्य चाहिँ नि गम्भीर नभएको परिणति हो नि। त्यो बेलाको गृहमन्त्रीले के भन्नुभयो मलाई लाग्छ 2052 सालको अन्तिममा हो, 52 साल अथवा 53 सालको सुरुमा हो। उहाँले के भन्नुभएको थियो, यो माओवादी विद्रोह भनेको 1-2 जनाले भाला बन्चरो र भरुवा बन्दुक लिएर बोकेर हिँड्दैमा चाहिँ नि सफल हुन्छ भन्ने भ्रान्ति हो। खोइ त सिंहदरबारलाई नै हान्दियो त। सिंहदरबारको चाहिँ नि मुख्य चेयरमा आएर त्यसैको नेतृत्व बस्या होइन। त्यसले गर्दा यसलाई अहिले पनि धेरै बितिसकेका छैन। तर राज्यले त भित्री रूपमा के गरिरहेको छ त्यो त अब हामीलाई थाहा हुने कुरो भएन होइन। राज्यले अहिले नै यो समूहलाई चाहिँ नि तपाईँको राम्ररी ह्यान्डलिङ नगर्ने हो भने, उनीहरूको मागलाई सम्बोधन नगर्ने हो भने होइन, यो अवस्था चाहिँ नि विगतको जस्तो विकराल भएर चाहिँ आउने निश्चित छ। कुनै एउटा राजनीतिक समूहबाट हुने यो प्रकारको हिंसालाई अब सरकारले कसरी सम्बोधन गर्छ भन्ने प्रश्न झन महत्त्वपूर्ण छ। विप्लव नेतृत्वको नेकपालाई सरकारले अहिले प्रतिबन्ध मात्र लगाएको छ, तर संवादको लागि कुनै पहल गरेको छैन। त्यसो त केही वर्ष अगाडि नेकपाका सांसद सोमप्रसाद पाण्डेको नेतृत्वमा वार्ता समिति गठन गरेको थियो, तर उक्त समितिले पनि विप्लवसँग संवाद गरेर निकास निकाल्न सकेन। यता शान्ति र सुरक्षाको जिम्मा पाएको नेपाल प्रहरीले विप्लवका कार्यकर्तालाई पक्राउ गर्ने र छाड्ने बाहेक अर्को उपलब्धिमूलक काम गर्न सकेको छैन। यसरी पक्राउ पर्नु र छुट्नु सामान्य बन्दै गएपछि विप्लवको आतंक बढ्नेमा दुई मत छैन। यस्तो आतंक नियन्त्रण गर्नका लागि प्रभावकारी कानुन नै नभएको प्रहरी प्रवक्ताको भनाइ छ। नेपाल प्रहरीले ग्रेजुअल्ली प्रतिबन्धित अवस्थामा रहिसकेपछि यिनीहरूको गतिविधिहरू संविधान विरोधी र कानुन विरोधी गतिविधिहरू बढिरहेको अवस्था छ। यसलाई चाहिँ नियन्त्रण गर्न र कानुनको दायरामा ल्याउने सिलसिलामा नेपाल प्रहरीले एकल रूपमा र संयुक्त रूपमा सशस्त्र प्रहरी बलसँग समन्वय गरेर यिनीहरूको गतिविधि प्रभावित क्षेत्रहरू पहिचान गरेर सुरक्षा सतर्कता अपनाउने, आफ्नो गस्ती परिचालन गर्ने, आफ्नो मुभमेन्ट परिचालन गर्ने, यिनीहरूको काम कारबाहीलाई निस्तेज गरेर यिनीहरूलाई पक्राउ गरेर कानुन दायरामा ल्याउने काम चाहिँ
गरिरहेको अवस्था छ। अनि फितलो भनेको विद्यमान मौजुदा रहेको कानुन अनुसार कारबाही गर्ने सिलसिलामा प्रभावकारी अनुसन्धान गरेर प्रमाणमुखी अनुसन्धान गरेर अभियोजनको लागि दायर गर्ने काम नेपाल प्रहरीको हो। तर सुनाइको क्रममा विभिन्न कुरा हुन सक्छन्। कानुनको चाहिँ प्रभावकारी कानुनको अभाव पनि हुन सक्छ। त्यसमा यो चाहिँ यो जुन अभियोग भएका व्यक्तिहरू संलग्न व्यक्तिहरू छुट्ने भन्ने कुरा स्वाभाविक रूपमा यो कानुन प्रभावकारी कानुनको अभाव हो जस्तो मलाई लाग्छ। अहिलेको सरकार अङ्कगणितको हिसाबमा बलियो भए पनि जनताको पक्षमा भने खासै चासो दिएको छैन। विप्लव समूहले पनि यही नै मुद्दा बनाएको छ, तर उसले हत्या र हिंसाको बाटो अपनाएको छ। 2077 साल मङ्सिर 23 गते मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका बर्के स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र श्रेष्ठको हत्याबारे नेपाल कम्युनिस्ट पार्टी मेची कोशी ब्युरोले विज्ञप्ति जारी गरी घटनाको जिम्मेवारी लिएको थियो। इन्चार्ज प्रतापद्वारा जारी विज्ञप्तिमा आफ्ना नेता तथा कार्यकर्ताको सुराकी गरेको आरोप लगाइएको छ। श्रेष्ठले 2076 फागुन 26 गते पार्टीको मेची कोशी ब्युरो बैठकमा प्रहरी बोलाएर दमन गराएको दाबी विज्ञप्तिमा उल्लेख गरिएको छ। विगतमा सुराकीको आरोपमा तत्कालीन माओवादीले जनकारबाही भन्दै अपहरण र हत्या गर्दै आएको थियो। यस्तै शैली यति बेला विप्लव नेतृत्वको नेकपाले देखाएको छ। मोरङ घटनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि देशमा हत्या हिंसाको विकराल कालखण्ड बिउताउने कोसिस भएको भन्दै सचेत हुन आग्रह गरेका छन्। नेपाल यस्तै खालका प्रवृत्तिको एउटा विकराल कालखण्ड पार गरेर आएको छ। विकराल कालखण्ड पार गरेर आयो। अब फेरि त्यता फर्काउने प्रयास हुन खोज्दै मैले प्रधानमन्त्रीको हैसियतले जनताले मलाई जिम्मेवारी दिएको हैसियतले म यस्तो कुरा हुन दिन्न र यस्तो कुराहरूलाई रोक्नुपर्छ भन्ने ठान्छु र रोक्नु पर्दछ। सरकारले विप्लव समूहमाथि 28 फागुन 2075 मा प्रतिबन्ध लगाउँदै समूहका कार्यकर्तालाई जहाँ भेटियो त्यही पक्राउ गर्न आदेश दिएको थियो। सरकारी आदेश अनुसार प्रहरी प्रधान कार्यालय नक्सालले समूह विरुद्ध आक्रामक अपरेसन चलायो। तर नीतिगत अस्पष्टताका कारण प्रहरीले समातेका अधिकांश नेता कार्यकर्ता छुटिसकेका छन् भने एउटै व्यक्ति 4 पटकसम्म पक्राउ परेर छुटिसकेका छन्। विरोध गर्ने अधिकारलाई संविधानले प्रत्याभूत गरेको छ भने हिंसाको राजनीतिलाई बिना शर्त निषेध गरेको छ। यो कुनै कानुनी प्रक्रियामा मात्रै होइन, राजनीतिक, सामाजिक र मानवीय रूपमा पनि अस्वीकार्य हो। त्यसैले सरकारले पनि विप्लवलाई संवाद गराउनको लागि पहल गर्नुपर्छ र विप्लव पनि आफ्ना जायज मागसहित वार्तामा बस्नु नै अहिलेको उत्तम विकल्प हो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको अर्को नेकपाले 2075 फागुन 12 गते करिब 20 जिल्लामा एनसेलका टावरहरूमाथि बम आक्रमण गर्यो। त्यस क्रममा ललितपुरको नक्खुमा 1 जनाको मृत्यु भयो, 2 जना घाइते भए। विभिन्न ठाउँमा बम विस्फोट, हताहती, धरपकड अनि सैन्य शिविर र चन्दा असुलीका गतिविधिहरू बढिरहेका छन्। जिल्ला जिल्लामा सरकारी कर्मचारीहरू विप्लवका कार्यकर्तालाई चन्दा दिनु परेकोमा दिक्क छन्। स्थानीय जनप्रतिनिधि, व्यवसायी र कर्मचारीहरूले बेहोर्नु परिरहेको थ्रेटले देशमा अर्को माओवादी जन्मिएको स्पष्ट सङ्केत दिइसकेको छ। तर सरकार भने प्रतिबन्ध लगाउनु र केही कार्यकर्ता पक्राउ गर्नमै व्यस्त छ। यी लगायतका विषयवस्तुसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आजको कार्यक्रम विप्लवको बढ्दो आतंक र सरकारले चालेको कदमको विषयमा केन्द्रित रहेको छ। 2074 सालमा आम निर्वाचनकै बेला विप्लव माओवादीले
सहर र गाउँ जताततै गराएका विस्फोटनका घटनाबाटै अर्को माओवादीको शक्ति देखिसकेको थियो। भोजपुरमा शेरधन राई, नुवाकोटमा डाक्टर रामशरण महत र काठमाडौँमा गगन थापामाथि लक्षित विस्फोटनका धमाकाले विप्लव समूहको शक्ति सबैका कानमा पुगेकै हो। भलै यसलाई राज्यले अति सामान्य रूपमा लियो। चुनाव जितिसकेपछि ओली सरकार 2/3 आत्मरतिमै रमाउने र हस्तिनापुरै जितेको जसरी प्रस्तुत हुँदैमा करिब 3 वर्ष बित्न लाग्यो। अर्को माओवादीलाई कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ ओली र प्रचण्डको ध्यानै गएन। हत्या हिंसाको राजनीति रोजेको विप्लव समूहलाई संवादको लयमा ल्याउन खासै पहल यो सरकारले गरेन, जसको परिणाममा शिक्षक हत्यादेखि अपहरण, जग्गा कब्जा, बम विस्फोटको भय बढ्दै गएको छ। यद्यपि नेपाली सेनाले भने यसलाई गम्भीरतापूर्वक लिएर विप्लव समूहका गतिविधि नजिकबाट निहाल्न थालेको छ। हेरौँ यो रिपोर्ट। सरकारद्वारा प्रतिबन्धित नेकपा विप्लव हिंसात्मक गतिविधिमा संलग्न भएको निष्कर्ष नेपाली सेनाले निकालेको छ। मोरङका शिक्षकको हत्यापछि प्रधान सेनापति पूर्णचन्द्र थापाले हिंसात्मक गतिविधिमा संलग्न नेत्रविक्रम चन्द समूहका गतिविधिमा सूक्ष्म निगरानी बढाउन मातहत युनिटहरूलाई निर्देशन दिएका छन्। शान्ति सुरक्षा व्यवस्थापनमा अन्य सुरक्षा निकाय र स्थानीय प्रशासनलाई पनि त्यही अनुसार सहयोग गर्न उनले प्रेरणा वाहिनी, गण र गुल्मपतिहरूलाई भनेका छन्। पछिल्लो पटक मङ्सिर 23 गते मोरङको मेक्लाजुङ गाउँपालिका 1 रमिती स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र कुमार श्रेष्ठको चन्द समूहले अपहरणपछि घाँटी रेटेर हत्या गरेको थियो। त्यसको भोलिपल्ट 24 गते प्रधान सेनापति थापाले पूर्वी पृतना हेडक्वार्टर इटहरी र त्यस मातहतका युनिटमा पुगेर शान्ति सुरक्षाको अवस्थाबारे जानकारी लिएका थिए। त्यसअघि मङ्सिर 16 गतेदेखि 18 गतेसम्म थापाले उत्तर पश्चिम र सुदूरपश्चिम पृतना हेडक्वार्टर तथा त्यस अन्तर्गतका जिल्लाका ब्यारेकको निरीक्षण गरेका थिए। सेनाका प्रवक्ता सहायक रथी सन्तोष वल्लभ पौडेलले प्रधान सेनापतिको विभिन्न जिल्लाको भ्रमणका क्रममा चन्द समूहका हिंसात्मक र संविधान ऐन नियम विरुद्धका गतिविधि नियन्त्रणमा सूक्ष्म निगरानी राख्न मातहत युनिटहरूलाई निर्देशन दिएको बताए। शान्ति सुरक्षा सम्बन्धमा पनि मुख्य रूपमा गैर संवैधानिक प्रक्रियामा रहेका हिंसात्मक प्रकृतिको समूहहरूले गर्न सक्ने सम्भावित गतिविधिहरूको बारेमा चाहिँ त्यहाँ रहेका फिल्ड कमान्डरहरूलाई त्यसबारेमा जानकार रहिरहन तथा हामीले सदाझै गर्दै आइरहेको स्थानीय प्रशासन र प्रदेश सरकारको समन्वयमा शान्ति सुरक्षा जुन हामी राख्नको लागि जुन उहाँहरूलाई हामी सहयोग गर्छौँ, त्यो सहयोग गर्ने कार्यमा चाहिँ जुन नेपाल सरकारको एउटा नेपालको संविधान छ, अनि प्रचलित ऐन नियम छ, त्यसको परिधिभित्र रहेर नेपाली सेनाले गर्नुपर्ने सहयोगको लागि हामी तयार रहन भन्ने उहाँले निर्देशन दिनु। आफ्नै जिम्मेवारी क्षेत्रमा भएका सुरक्षा सम्बन्धी विभिन्न चुनौतीलाई विश्लेषण तथा अनुगमन गर्ने सेनाको दायित्व भएकाले यसमा प्रधान सेनापतिको भनाई गैर संवैधानिक बाटो र हिंसात्मक गतिविधिमा संलग्नहरूको बारेमा विशेष निगरानी राख्नुपर्छ भन्ने नै हो। मुलुकको समग्र शान्ति सुरक्षाको स्थितिबारे जानकारी राखिरहनु र आवश्यकता अनुसार प्रशासन र अन्य सुरक्षा निकायलाई साथ र सहयोग गर्नु सेनाको दायित्व भएको प्रवक्ता पौडेलले स्पष्ट पारे। चन्द समूहका संविधान र ऐन नियम विपरीतका गतिविधि निगरानी गर्न जरुरी पनि छ। शान्ति सुरक्षा व्यवस्थापनमा स्थानीय प्रशासनलाई सेनाले सधैँ साथ सहयोग गर्दै आएको उनी बताउँछन्। फौजको प्राथमिक दायित्व निर्वाह गर्ने जुन सुरक्षा चुनौतीहरूलाई आकलन गर्ने, हामीले आफ्नो जिम्मेवारी क्षेत्रमा भएका सुरक्षा सम्बन्धी खतराहरूको चाहिँ मूल्याङ्कन गर्ने र त्यसको आधारमा तयारी रहने, यो विषय चाहिँ हाम्रो स्वाभाविक र हाम्रो प्राकृतिक हाम्रो रोल रेस्पोन्सिबिलिटीभित्र पर्ने नै कार्यहरू हो र त्यही सम्बन्धमा उहाँले चाहिँ हाम्रो फिल्डका कमान्डरहरू र फौजहरूलाई चाहिँ निर्देशन दिनुभयो। मन्त्री परिषदले 2075 फागुन 18 गते नेत्रविक्रम चन्द समूहलाई प्रतिबन्ध लगाएपछि उसका गतिविधि नियन्त्रण गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई गस्ती र सादा पोसाकमा देशभर खटाइयो। मन्त्री परिषदबाटै निर्णय गराएर सुरक्षा निकायहरूलाई सुराकी परिचालन अन्तर्गत छुट्टै बजेट पनि व्यवस्था गरियो।
प्रहरीले चन्द समूहका नेता कार्यकर्तालाई जहाँ भेट्यो त्यही पक्राउ गर्ने नीति लियो। तर चन्द समूहका व्यक्ति हत्या, विस्फोट, आगजनी लगायतका हिंसात्मक गतिविधिलाई निरन्तरता दिइरहेको छ। चन्द समूहलाई नियन्त्रण वा कारबाही गर्ने छुट्टै नीति वा कानुन नहुँदा पक्राउ परेका 93% भन्दा बढी नेता कार्यकर्ता अदालत र स्थानीय प्रशासनको आदेशमा रिहा भइसकेका छन्। चन्द समूह विरुद्धको कारबाहीमा सुरुबाटै सक्रिय रहेका एक उच्च सुरक्षा अधिकारीले उसका गतिविधि नियन्त्रण गर्न विशेष कानुन नल्याउँदा सुरक्षा कारबाही सोचे अनुसार प्रभावकारी हुन नसकेको बताए। पछिल्लो समय चन्द समूह विरुद्ध संयुक्त सुरक्षा फौज परिचालन गर्ने, सुराकीको सुरक्षामा विशेष ध्यान दिने तथा हात हतियार सहितको गस्तीलाई बढाउने भनेर मन्त्रालय र सुरक्षा निकायबाट गरिएका आदेश र निर्देशनले आम नागरिकमा थप भय पैदा गर्न सक्नेतर्फ विशेष तनाखु हुनुपर्ने सुरक्षा निकायको सुझाव छ। तत्कालीन माओवादीको सशस्त्र द्वन्द्व नियन्त्रण गर्न 2058 पछि सेनाको कमान्डमा संयुक्त सुरक्षा फौज परिचालन गर्दा आम नागरिक तहसम्मले क्षति बेहोर्नु परेकोले त्यस्तो नियति दोहोरिन नदिन बेलैमा सावधानी र सतर्कता अपनाउनु पर्ने नेपाल प्रहरीका प्रवक्ता कुँवर बताउँछन्। सुरक्षाकर्मीको फौजी कारबाही र चन्द समूहका हिंसात्मक गतिविधि दुवै नरोकिएका बेला सत्तारूढ दलका कतिपय नेता भने वार्ताबाटै समाधान खोज्नुपर्ने जिकिर गरिरहेका छन्। सरकारले चन्द समूहसँग अझै वार्ता गरेको छैन। चन्द समूहको गतिविधि बढ्नुमा स्थानीय तहका जनप्रतिनिधि र स्थानीय तहमै सञ्चालित आयोजनाबाट चन्दा दिनु पनि प्रमुख कारण रहेको ब्रिफिङ सुरक्षा निकायहरूले गृहमा गरेको पाइएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले गृहमा गरेको सुरक्षा ब्रिफिङ अनुसार प्रदेश 1 अन्तर्गत सोलुखुम्बु र सङ्खुवासभा सीमा क्षेत्र, उदयपुरको पूर्वी र उत्तरी भेग, सुनसरी र मोरङका उत्तरी क्षेत्र, ताप्लेजुङ, पाँचथर, इलाम, बागमती प्रदेशमा ललितपुरको दक्षिणी भेग, काभ्रे र मकवानपुर आसपासको चुरे पर्वत, तनहुँ पश्चिम र लमजुङको माथिल्लो भेग, कपिलवस्तु, कर्णाली प्रदेशका अधिकांश जिल्ला तथा प्रदेश 5 र 7 का नेपाल भारत सीमा क्षेत्रलाई चन्द समूहको गतिविधि बढी हुने क्षेत्रका रूपमा राखिएको छ। प्रहरी प्रवक्ता वसन्त बहादुर कुँवरले पनि चन्द समूह सक्रिय हुँदै गएको क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएको बताएका छन्। यो समूहको शक्तिको स्रोत चाहिँ ओली सरकार र सत्तारूढ दल नेकपा नै हो। माओवादी केन्द्र र एमाले मिलेर बनेको नेकपाले द्वन्द्वकालीन समस्याहरू बेलामा समाधान गरिदिएको भए, सत्य निरूपण आयोगले काम टुङ्ग्याएको भए, पुराना मुद्दाहरू नउल्ट्याएको भए अनि जनयुद्धमा लागेकाहरूलाई परिपूरणले पर्याप्त व्यवस्था गरेको भए वा माओवादी कार्यकर्तालाई समयमै उचित व्यवस्थापन गरेको भए पूर्व माओवादी कार्यकर्ताहरूमा फेरि जङ्गल पस्ने चाहना पलाउने थिएन। तर 2/3 वाला सरकारले यसमा बेवास्ता गर्यो र गरिरहेकै छ। सत्ता पक्षको केही लाचारीपनबाट विरक्तिएकाहरूलाई विप्लव समूहका नेताले हात लिने मौका पाएका छन्। विप्लवले जुन सशस्त्र सङ्घर्षको बाटो लिएका छन्, यो बाटोबाट उनले सत्ता प्राप्त गर्न सक्ने देखिँदैन। एकीकृत क्रान्ति भनिए पनि यो विगतको माओवादी जनयुद्धकै फोटोकपी हो, जुन प्रयोग नेपालमा असफल सिद्ध भइसकेको छ। तर विप्लवले यो बाटोबाट सत्ता कब्जा गर्न नसके पनि सत्तालाई हैरान पारिराख्न, गणतन्त्रलाई कमजोर बनाउन, देशलाई कमजोर बनाइराख्न अनि मुलुकलाई विभिन्न स्वार्थ समूहको प्रयोगशाला बनाइराख्न भने सम्भव देखिन्छ। जसरी विप्लव समूहले एकीकृत क्रान्ति भनेको छ, त्यसै गरी ओली सरकारले पनि एकीकृत समाधानको कार्यनीति अपनाउन सक्छ र त्यो एकीकृत समाधान भनेको बन्दुकले दमन नगर्ने तर हिंसात्मक गतिविधि हुन नदिने, हिंसाको बाटो सफल हुँदैन भनेर युवाहरूलाई कन्भिन्स गर्ने, सँगसँगै बेरोजगारी, गरिबी, विभेद र अन्याय समाप्त पार्ने, समृद्धि हासिल गर्ने, सामाजिक न्याय स्थापित गर्ने, गणतन्त्र विरोधी र राज्यद्रोही तत्त्वहरूलाई खेल्न नदिने आदि कार्यनीतिको माध्यमबाट राज्यलाई बलियो बनाउन सकिन्छ। यस बीचमा सकिन्छ भने विप्लव समूहलाई हतियार बिसाएर शान्तिपूर्ण राजनीतिमा ल्याउने, यिनै एकीकृत तरिकाहरूबाट मात्रै दोस्रो संस्करणको माओवादी समस्या झेल्न सकिएला कि? हवस् त आजको लागि फोकस न्यूज यति नै। अर्को श्रृङ्खलामा
नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।